तिम्रो केसमा वर यु एभर हेजिटेन्ट टु हेभ अ किड के लाइक द्याट समथिङ यु अलवेज वान्टेड? ब्याक इन द डे नो, ब्याक इन द डे वाज मलाई पहिला माया भन्ने कुरा जुन एउटा इन्टिमेट अदर भन्ने पनि मलाई खास त्यो हुनै थिएन कि आई वाज नेभर इन्ट्रेस्टेड इन द्याट. आई ह्याड समबडी एन्ड आफ्टर द्याट इट वाज अल अबाउट मी आफ्टर द्याट रिलेसन भनौँ न. एन्ड आम समबडी हु रन्स विथ लभ. मैले आफूलाई जहिले पनि भन्छु आम एन इन्स्ट्रुमेन्ट अफ लभ क्या. जे कुरा गर्दा पनि म मायाले गर्न खोज्छु, मनले गर्न खोज्छु क्या. अनि बट टु म्यारी एन्ड टु हेभ अ चाइल्ड त्यो चाहिँ दिमागमा कहिले पनि थिएन. नट टु से द्याट इट वाज इन प्लान्ड वेन आई ह्याड हर, तर ए हो टाइप त भएको थिएन. तर या इट वाजन्ट समथिङ द्याट आई वाज प्लानिङ ब्याक इन द डे. When it happened, I felt like I should be ready and I would be ready. And I made sure that I was ready. So as you move along in life, you become ready for these things. त्यो त अलरेडी भन्नु एउटा टाइम आएपछि आफै रेडी हुन्छ भनेर भन्छ नि. इट्स नट हुनै पऱ्यो नि. सबैजनाले लाइक हुन्छ नि कतिजना देयर आर पिपल हु हेभ दिस प्लान अर्ली अन इन लाइफ इन देयर mid-20s or so हुन्छ नि. म बिहा गर्छु, म बच्चा पाउँछु. पिपल आर फन्ड अफ किड्स. मेरो पनि कुनै दिन बच्चा भयो राम्रो भन्ने काइन्ड अफ. देयर आर पिपल लाइक मी on the other end of spectrum, right? Now let me explain. I cannot relate to having my own kid. I am not very fond of kids. हैन अब त्यो भन्दा बच्चा देखेपछि रिस उठ्ने चाहिँ होइन कि, but I don't see myself having kid. अहिलेसम्म न पहिलासम्म भनौँ न. Over the few couple of years I have become neutral to that idea. And म चाहिँ अलि ओपन भएको छु कि यो कुरातिर चाहिँ. Now you to having yeah that might be a possibility. र मेरो माइन्ड चेन्ज हुन्छ होला समडे भन्ने हिसाबले के. Now you being someone जुन चाहिँ तिमी पहिलादेखि न्युट्रल थियो about having kid? No, it was never something that I would think about. Okay. आफै बच्चै हो होइन. मैले बच्चा पाउनै भन्दाखेरि नि अहिले पनि बच्चा भइसकेको तर म बच्चै हो. मेरो प्यारेन्ट्सको लागि त म बच्चै हो. अनि त्यो रियालिटी मैले कहिले पनि बिर्सिनै सक्दिनँ कि. Because as soon as I meet my parents, I'm a kid. म बच्चै हुन्छु फेरि. I think we all are. Yeah, we all are नि. आफ्नो बाबामा, आफ्नो मम, आफ्नो ड्याडलाई भेट्ने बेलामा त आफू बच्चा हुँदैन, लाडे पल्टिहाल्दो रहेछ क्या. सो त्यो लाडे पल्टिने पनि बाउ भइसक्यो क्या. अब त्यही नै हो. Which means to have a kid does not mean you have to grow up to be an adult. You have to know your responsibilities. But I will definitely always maintain the child inside me. So once you have kids, does that change our? No, it's a balance. The balance गर्न सिक्नै पर्छ. किनकि आफ्नो बच्चालाई पनि बच्चा रहन त सिकाउनु पऱ्यो नि. एउटा सर्टन म्यानर सिकाउनु पर्छ, त्यो डेफिनेटली हो. एउटा एटिकेट देखाउनु पर्छ, एउटा एटिकेट सिकाउनु पर्छ, एउटा कल्चर सिकाउनु पर्छ. त्यो साथसाथै आफू पनि म पनि भनरेबल छु र म चाइल्ड लाइक छु भनेर देखायो भने त बच्चा पनि त ओपन अप हुनसक्छ र ऊ बच्चै हुनसक्छ नि त. एन्ड द्याट इज द थिङ आई थिङ्क वान निड्स टु अलवेज रिमेम्बर क्या. किनकि हामीले बच्चा पाइसकेपछि जहिले पनि हाम्रो पास्ट, किनकि हाम्रो त टाइम इज रनिङ आउट नि त. फर अस एज अब एडल्ट चाहिँ भनौँ न अहिले आएर, फर अस त इट्स टाइम. एभ्रिथिङ इज टाइम क्या. पहिला म स्कुलमा हुँदाखेरि अथवा कलेजमा हुँदाखेरि इट्स नेभर अबाउट टाइम. नो ट्रु. टाइमको बारेमा त कसले सोच्थ्यो क्या. अब भोलि यस्तो हेरेर कति बजी साथीलाई भेट्नेमा मात्र कुरेर बसिन्थ्यो नि त. अहिले त टाइम इज सो प्रेसियस क्या. त्यो टाइम सोच्ने बेलामा वी आर सो स्टक अप अन what we need to do next that we forget to live what is happening अहिले नि त प्रेजेन्टै बिर्सिन थाल्छ. and you forget to live it and you start becoming very tight-assed. I would think है. बिकज हामीले यसो सोसाइटी हेर्नु पऱ्यो भने पनि कति हल्लेर हिँडेर सुन्ने चिजहरू है आफ्नो प्यारेन्ट्सबाट होला. इफ यु आर डुइङ इट टु अ सर्टन एक्सटेन्ट विच इज नट एक्सेप्टेबल or shouldn't be त्यत्रो लिमिटसम्म त्यो कटेर माथि बाहिर गएर आफ्नो रेस्पोन्सिबिलिटिज बिर्सेर आफ्नो त्यो गऱ्यो भने चाहिँ डेफिनेटली त्यो कुरा सुन्नु त इज फाइन. बट देन बच्चा रहनै बिर्सिन्छ क्या हामी एज एडल्ट्स. एडल्ट भन्दैमा हाम्रो चाइल्ड लाइक चिज त छोड्ने त होइन नि. हामी त वी आर ओन्ली बिकमिङ बेटर एट ह्यान्डलिङ थिङ्स एन्ड ह्यान्डलिङ हाम्रो रेस्पोन्सिबिलिटिज बेटर नि त एज एडल्ट्स. बच्चालाई त्यो एउटा रेस्पोन्सिबिलिटी दियो भने त सक्दैन नि. उसले उसको माइन्डै ग्रो भएको छैन, उसको फिजिकली पनि ग्रो भएको छैन कतिवटा चिजहरू उसले ह्यान्डल गर्नको लागि. बट एज एन एडल्ट त्यो ह्यान्डल गर्न साथसाथै यु आर नट सपोज टु बी फर्गेटिङ यर चाइल्ड, यर इनर चाइल्ड. त्यो एउटा ब्यालेन्स चाहिँ खोज्न जानुपर्छ. एन्ड आई थिङ्क हाम्रो स्पेसली हाम्रो यो साउथ एसिया जहाँ
स्ट्रिक्ट प्यारेन्ट्स भन्छ नि त्यो धेरै सुन्ने कुरा हो नि त एन्ड अ लट अफ इट हेज टु डु विथ हाउ देव बिन ब्रट अप हाम्रो प्यारेन्ट्सहरू बट उहाँहरूलाई पनि त के भएको छिटो ग्रो अप हु फ्यामिली पाल मलाई पाल बच्चा पा अहिलेको प्रब्लम के हो त हाम्रो एजको केटाकेटीहरूलाई कहिले बिहा गर्ने नगरेको मान्छेलाई कहिले बच्चा पाउने become an adult and take the family forward मात्र त हो नि त खास but साथसाथै you also have to remember if you plan on doing that or if you don't plan on doing that don't forget the child in you once again especially your parent ko kura huँदाखेरि I mean one of the thing I always wonder is being a parent एउटा कुन bigger responsibility मलाई के लाग्छ how you bring that child up के the child को brought up जुन चाहिँ I feel like people like us our parents did a good job हैन जुन हिसाबले we are in a place जुन हिसाबले हामी सोच्न सक्छौं जुन एउटा more liberal छौं more accepting छौं more rational छौं everything is balanced भनौं न we've seen people जसको childhood ले गरेर long time सम्म एउटा trauma भएको छ and they are dealing with it being a father being a parent I think that for me that's the scary part के मैले चाहिँ आफ्नो बच्चालाई कसरी हुर्काउँछु भनेर whether you like it or not हामी यसो हेर्यो भने त्यो बच्चा आफै हुर्किन्छ साँच्ची भने ट्रु हो कि भन्नु न हो हाम्रो पो आफ्नो बच्चा भइसकेपछि मैले हेर्नुपर्छ हेरचाह गर्नुपर्छ र यसलाई ठुलो बनाउनुपर्छ यसलाई पढाउनुपर्छ यसलाई यो गराउनुपर्छ उसको आफ्नो ड्रिम्स उसलाई देखाउनुपर्छ त्यो दिमागमा आउँछ नि तर साथसाथै द अनफर्चुनेट रियालिटी अफ इट अल इज यसो बाटोमा हेर्ने बेलामा कतिवटा बच्चा हुन्छ तिनीहरू ग्रो अप भइरहेछ दे टर्न आउट टु बी एकदम कडा सेल अलिक कडा सेल भएको मान्छेहरू बन्छ तर हुर्किन्छ क्या So I don't think it's supposed to be a fear because you're not going to be able to instill anything on your kid रहेछ क्या त्यो एउटा चिज पनि मैले देखेको छु है जुन चाहिँ आइँकाले यसरी हेर्ने बेलामा हामीले गरेको चिजहरू अहिले कपी गरिरहेछ क्या जे गरे पनि अब अहिले प्लेन पास भयो भने गऱ्यो भने उसले पनि यसो गर्छ क्या एन्ड इट्स भेरी इन्स्टेन्ट उसले समातिरहेछ उसले ग्रास्प गरिरहेछ उसले अब्जर्भ गरिरहेछ क्या बुझ्नुभयो नि सो आई थिङ्क the fear of you not being able to हुन्छ नि एउटा बच्चालाई मैले पाल्न सक्छु कि सक्दैन भन्ने जुन फियर आछ नि मेबी इट्स जस्ट बिकज अफ योर ओन इन्सेक्युरिटिज आफूले आफूलाई कसरी हेर्न सकिरहेछ त दिस इज आइम जस्ट ट्राइङ टु ओपन अप यु आइज बिकज यो चाइल्ड इज जस्ट गोइङ टु कपी यु वेदर यु लाइक इट अर नट कतिवटा चिजहरू हेर्नु पऱ्यो भने मेरो त्यो ह्याबिटहरू हेर्दाखेरि अलिकति हावभावहरू हेर्दाखेरि मेरो बाउतिर पनि छ मेरो आमातिर पनि छ क्या मेरो ड्याडले कसरी हिँड्छ ड्याडले कसरी बोल्छ ड्याडले कसरी हात चलाउँछ त्यही आइरहेको हुन्छ क्या हो कि आफ्नो पनि त्यही त हो कसरी टाउको हल्लाउँछ त अरे ड्याडकै देखेर क्या बिकज यु किप सिइङ इट न यु किप सिइङ यो मम टकिङ एन्ड त्यही उठ्दो रहेछ क्या सो त्यो आई थिङ्क द फियर त डेफिनेटली है अभियसली बिफोर प्रियङ्का ह्याड हर चाइल्ड त वाज लाइक अब कहिले अब बच्चा पाए पनि के गर्ने हाउ डु यु क्रिएट द्याट इन्भाइरोमेन्ट फर अ चाइल्ड द्याट इज सो न्यू नि त अब पाइरहेको भयो एउटा कुरो त्यो घरलाई कसरी अब बेबी सेफ बनाउने 6वटा कुकुर छ होइन सो त्यो प्लस अन टप अफ द्याट म पनि प्रियङ्का पनि बच्चै छौँ अझै पनि वेदर वी लाइक टु एक्सेप्ट अर नट सो त्यो बच्चा पाउँदाखेरि चाहिँ आई थिङ्क rather than the fear I think it's more of if you're already put into a certain situation I think you have to get ready for it not to say I was not ready or happy about it that you're a certain आफूलाई एउटा certain environment मा राखिसकेपछि you're supposed to be able to adapt and I think we are humans and we're made to adapt